Hello. Mm, Unfortunately, मैले मेरो जुन प्रेजेन्टेसन प्रिपेयर गरेको थिएँ त्यो चाहिँ मैले देखाउन या मैले सेयर गर्न जानिरहेको छैन. But anyways, first let's welcome everyone. जसले हेरिराख्नु भएको छ सबैजनालाई स्वागत छ. अहिले हाफ एन आवर लेट भइसक्यो मैले आफ्नो मेन्सन गरेको टाइमहरू भन्दा. तर आजको मैले यो प्रोग्राम भनेको चाहिँ मेन्टल हेल्थसँग साइकोसोसियल वेलबिङसँग रिलेटेड एउटा अवेरनेस प्रोग्राम गर्न खोजिरहेको हो. यसमा चाहिँ मैले अब हाम्रो साइकोसोसियल भनेपछि के हो होइन, साइकोसोसियल भनेको के हो, त्यसलाई हामीले त्यसको साइकोसोसियलबाट चाहिँ कस्तो खालको कजेसहरू हुन्छ, कस्तो खालको इफेक्ट्सहरू हुन्छ त्यसको बारेमा कुरा गर्ने. त्यसपछि साइकोसोसियल इस्युजहरूलाई कसरी म्यानेज गर्ने अनि बेनिफिट्स अफ काउन्सिलिङ चाहिँ साइकोसोसियल इस्युजमा चाहिँ कसरी के कतिको हुन्छ भन्ने कुराहरूलाई चाहिँ मैले आज यो यसमा प्रेजेन्टेसनको थ्रुबाट देखाउन खोजिराखेको थिएँ. तर अनफर्चुनेटली मैले मेरो प्रेजेन्टेसन चाहिँ सेयर गर्न सकिरहेको छैन. होपफुली नेक्स्ट टाइम यसलाई म्यानेज गरेर अझै बेटर गर्छु. बट आजलाई चाहिँ म जस्ट भर्बल्ली जति मैले बुझेको छु त्यही अनुसार नै एक्सप्लेन गर्ने कोसिस गर्छु. अनि इफ पोसिबल मेबी मेरो जुन मैले प्रेजेन्टेसन गरेको छु त्यो चाहिँ मेरो यही पेजको थ्रुबाट मैले अपलोड गरिदिन्छु. लेट्स सी हाउ इट्स गन वर्क. अब वाट इज साइकोसोसियल वेलबिङबाटै जाऊँ होइन. साइकोसोसियल काउन्सिलिङ, साइकोसोसियल वेलबिङ भनेको चाहिँ के हो भन्ने कुरा भन्दाखेरि चाहिँ हामी एउटा इन्डिभिजुअलको चाहिँ एउटा इन्टर्नल इन्भाइरोमेन्ट भन्ने हुन्छ होइन. इन्टर्नल इन्भाइरोमेन्ट भन्नाले चाहिँ हाम्रो माइन्ड, साइकोलोजी कस्तो हुन्छ, हामीले के सोच्छौँ त्यो भयो, इमोसन्सहरू भयो, रिसाउने, हाँस्ने, कुन कुराले खुसी हुने त्यस्तो भयो. त्यसपछि एक्सटर्नल इन्भाइरोमेन्ट भन्ने हुन्छ. एक्सटर्नल इन्भाइरोमेन्ट भनेको चाहिँ हाम्रो सोसाइटी, जहाँ हामी हुर्किन्छौँ त्यो सोसाइटीको नर्म्स के छ, कल्चर के छ त्यो अनुसार. र हाम्रो जुन इन्टर्नल इन्भाइरोमेन्ट हुन्छ र एक्सटर्नल इन्भाइरोमेन्ट जुन हुन्छ त्यो चाहिँ कन्सटेन्टली इन्टरेक्ट गरिरहेको हुन्छ. र त्यो कन्सटेन्ट इन्टरेक्सनले चाहिँ साइकोसोसियल बिहेभियर क्रिएट गरेको हुन्छ. जुन हामीले चाहिँ कन्सटेन्ट हाम्रो इन्टर्नल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्टको कन्सटेन्ट कम्युनिकेसन भनौँ न, त्यसले चाहिँ एउटा हाम्रो साइकोसोसियल बिहेभियर, साइको इन द सेन्स हाम्रो मेन्टल साइकोलोजी इमोसन्स भयो, अनि सोसियल इन द सेन्स हामी जुन इन्भाइरोमेन्टमा बसेको छौँ. सो त्यो दुइटाको चाहिँ इन्टरेक्सनले चाहिँ हाम्रो साइकोसोसियल बिहेभियर निस्किन्छ होइन. अनि त्यसलाई चाहिँ साइकोसोसियल भन्ने भयो. र जब त्यो साइकोसोसियल बिहेभियर चाहिँ एउटा राम्रो टर्म्समा स्मुथली गइरहेको छ भने वी आर इन बेटर रिलेसनसिप विथ द इन्भाइरोमेन्ट. अनि साइकोसोसियल बेटर भयो होइन हाम्रो माइन्डहरू. र जब त्यसमा चाहिँ कन्फ्लिक्ट्सहरू आउँछ त्यतिखेर चाहिँ हाम्रो साइकोसोसियल इस्युजहरू क्रिएट हुने भयो. अब साइकोसोसियल इस्युज भन्ने बित्तिकै कस्तो कस्तो कुराले साइकोसोसियल इस्युज क्रिएट हुन्छ भन्दा र कस्तो कुराले चाहिँ हुँदैन भन्ने कुरा आउँछ होइन. त्यसमा चाहिँ अब साइकोसोसियल प्रब्लम्स जस्तो जुन मैले भने हाम्रो इन्टर्नल इन्भाइरोमेन्ट हुन्छ र एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ. एक्सटर्नल इन्भाइरोमेन्टमा चाहिँ अब हाम्रो इन्भाइरोमेन्ट एज अ ह्युमन बिङ पनि रिस्क फ्याक्टर्सहरू पनि हुन्छ, प्रोटेक्टिभ फ्याक्टर्सहरू पनि हुन्छ होइन. हामी अब घरभित्र चाहिँ सेफ भयो, घरबाट जङ्गलमा जाँदाखेरि एउटा कुनै एनिमलहरूले अट्याक गर्न आउँछ, अलिकति अनसेफ भयो भने त्यो चाहिँ रिस्क फ्याक्टर्स भयो नि. घरभित्र सेफ भयो त्यो प्रोटेक्टिभ फ्याक्टर्स भयो. त्यसै गरी हाम्रो साइकोसोसियल प्रब्लम्स एन्ड रियाक्सन्समा पनि डिफ्रेन्ट टाइपको रिस्क फ्याक्टर्स हुन्छ होइन. जस्तै रिस्क फ्याक्टर्स भन्ने बित्तिकै अब गरिबी भयो होइन, अनि हाम्रो जेन्डर इनइक्वालिटी भयो, जेन्डर बायसनेस भनौँ, अनि अरू कल्चरल कन्फ्लिक्ट्सहरू हुनसक्छ,
फ्यामिली प्रपर्टी लसहरू हुनसक्छ, त्यसपछि जस्तै क्यालामिटिजहरू भयो, त्यस्तोहरूको चाहिँ रिस्क फ्याक्टर्स भयो, त्यस्तोहरूले चाहिँ हाम्रो साइकोसोसियल प्रब्लम्सहरू, जस्तै मैले अब जेन्डर इनइक्वालिटी भने होइन, त्यस्तो चाहिँ हाम्रो एउटा सोसाइटीमा चाहिँ एउटा छोरी मान्छे र छोरा मान्छेमा जतिसुकै हामीले दे आर इक्वल भनिराखे पनि अझै पनि त्यो इनइक्वालिटी चाहिँ कहीँ न कहीँ कतै गएर एउटा छोरी मान्छेहरूले देख्नु परिरहेको हुन्छ नि होइन। त्यस्तो कारणले चाहिँ अब तिनीहरूलाई चाहिँ हामीले अहिलेलाई रिस्क फ्याक्टर्स भन्छौँ। किन रिस्क फ्याक्टर भन्छौँ भनेर चाहिँ म अहिले फेरि डिटेलमा भन्छु होइन। अनि प्रोटेक्टिभ फ्याक्टर्स पनि हुन्छ। प्रोटेक्टिभ फ्याक्टर्समा चाहिँ जस्तै फ्यामिलीको सपोर्ट, फर्स्टमा प्रोटेक्टिभ फ्याक्टर्सलाई नै कुरा गर्दाखेरि चाहिँ जस्तै हाम्रो फ्यामिलीको सपोर्ट पाउँदाखेरि हामी बेटर फिल गर्छौँ, एउटा सेन्स अफ बिलोङ्गिङ फिल गर्छौँ होइन। अनि हामी सेफ फिल गर्छौँ। कोही हामीलाई दुःख पर्दाखेरि एउटा गाह्रो पर्दाखेरि चाहिँ कोही हुनुहुन्छ भन्ने फिल गर्दाखेरि अलिक सेफ फिल भन्यो होइन। त्यस्तो जब सेफ फिल हुन्छ त्यतिखेर चाहिँ हाम्रो एउटा साइकोलोजिकली पनि हामी अलिकति कन्फिडेन्ट, बेटर, मोटिभेटेड फिल गर्छौँ। तर त्यस्तैमा अब जुन मैले अघि नै एउटा इक्जाम्पल दिने बेलामा जेन्डर इनइक्वालिटीको कुरा गरिरहेको थिएँ, त्यतिखेर चाहिँ जस्तै केटीको केसमा हो भने चाहिँ धेरै जसो यो छोरी मान्छेले नै गर्नुपर्छ भन्ने जुन मेन्टालिटी हुन्छ, छोराले गर्नु हुँदैन भन्ने मेन्टालिटी हुन्छ। दुईजना छोराछोरीले बराबरी नै बराबरी नै एउटा एजुकेसन दिए पनि छोराले घरको काम गर्यो भने ओहो त्यो छोरा कस्तो ज्ञानी राम्रो काम गर्यो, अनि छोरीले घरको काम गरेन भने चाहिँ त्यो छोरी हेर कस्तो काम नलाग्ने भन्ने एउटा सोसाइटीको एउटा इक्जाम्पल हो होइन। हाम्रो सोसाइटीले चाहिँ यो नर्मल मानिसकेको छ कि छोरीले भान्साको काम सबै जानेकै हुनुपर्छ र छोराले भान्साको काम जान्यो भने त्यो एक्स्ट्रा हो भनेर। यो हेर्दैन कि बोथ आर इक्वल, दुवैजनाले एउटै ट्रिटमेन्ट, एउटै शिक्षा लिएको छ, दुवैजनाले पढ्न पनि आउनुपर्छ, घरको काम पनि गर्नुपर्छ भनेर त्यसरी लिँदैन होइन। तर जब त्यस्तो जुन डिफ्रेन्सेस मैले एउटा इक्जाम्पल दिएँ, यो चाहिँ त्यस्तो डिफ्रेन्सेस हुन्छ जब त्यस्तो चाहिँ कन्सटेन्ट भइराख्यो भने मोर देन 2 विक्स हुँदाखेरि चाहिँ हाम्रो साइकोलोजिकल इफेक्टहरू पर्न सक्छ। त्यसपछि डरहरू, डिप्रेसनहरू, डिफ्रेन्ट काइन्ड्स अफ इफेक्ट्सहरू आउन सक्छ होइन। जस्तै अब एउटा इक्जाम्पलको लागि एउटा सानो 5 वर्षको उमेरको बालिकालाई चाहिँ सानै उमेरदेखि नै कन्सटेन्टली उसको आफ्नै परिवारको व्यक्तिले चाहिँ सेक्सुअल अब्युज गरिरहेको छ भने उसलाई सायद त्यतिखेरसम्म थाहा नहोला कि उसलाई अब्युज भएको छ भनेर, जब सानो छ। तर जब उसले बुझ्दै जान्छ, जब ठुलो हुँदै जान्छ, त्यसपछि उसले बुझेर आयो कि सी वाज अब्युज भनेर होइन। अनि त्यो बुझिसकेपछि उसले सायद कुरा गर्न खोज्छ, उसको परिवारमा सबभन्दा नजिक उसको आमा होला, आमासँग कुरा गर्न खोजे, आमाले होइन त्यस्तो कुरा गर्नु हुँदैन, तिमीले परिवारको इज्जत बचाउनुपर्छ, त्यस्तो कुरा लुकाएर राख भन्दाखेरि उसले बुझिसक्यो कि त्यो कुरा गलत हो। तर उसको परिवारले प्रेसर दियो कि होइन त्यो गलतै भए पनि तिमी चुप्प लाग्नुपर्छ, किनकि यो गलत यो गर्यो भने चाहिँ हाम्रो परिवारको इज्जत चाहिँ नराम्रो हुन जान्छ भनेर भन्दाखेरि यो एउटा उसको एउटा इन्टरनल इन्भाइरोमेन्टले के भनिरहेको छ, यो गलत भएको छ, मलाई गलत भएको छ भनेर। हाम्रो स्कुलहरूमा अहिले धेरै जसो पढिसकेको छौँ होइन, एजुकेटेड भइसकेको छौँ, एजुकेटेडहरूले चाहिँ हरेक गलत कुरामा चाहिँ आवाज उठाउनुपर्छ भनेर भन्छ। तर आवाज उठाउन गयो परिवारकै आफ्नै फ्यामिली मेम्बर्सहरूले चाहिँ होइन चुप्प लाग, तिमी सहनुपर्छ, सहयो भने सबै कुरा ठिक हुन्छ, भगवान्ले हेर्छ भनेर भन्छ। अब त्यस्तोमा अहिले अब भगवान्को अगेन्स्ट जान खोजेको त होइन, तर आफ्नो आफ्नो कन्सेप्ट अनुसार कोही व्यक्तिहरूले भगवान्लाई ल भगवान्ले हेर्छ भनेर कुरेर बस्छ। तर कति व्यक्तिहरूले त्यसरी कुर्न सक्दैन, मलाई यस्तो भएको छ अहिलेसम्म भनेर। र त्यस्तो केसेसहरूमा चाहिँ सबैजनाले सबै सिचुएसन, सबै प्रब्लम्सहरूलाई यत्तिकै नर्मली लिन सक्छ भन्ने हुँदैन। अनि त्यस्तोमा उसले त्यो सिचुएसनमा कसरी बिहेभ गर्ने होइन। अनि उसलाई लाग्न सक्छ कि अब मेरो लाइफै यस्तो हो, मेरो कर्म नै यस्तो हो भनेर उसले पुरै जिन्दगी बाँच्न छोडिदिन सक्छ होइन। सुत्न नसक्छ, निन्द्रा नलाग्न सक्छ, स्लिप डिस्टर्बेन्स हुनसक्छ, नाइटमेयर्सहरू हुनसक्छ, फियर, डराउन सक्छ आफ्नै परिवारहरूसँग। अब आफ्नै परिवारको मान्छेले उसलाई त्यस्तो सिचुएसनमा साथ छोडिसकेपछि त उसले त
कसलाई ट्रस्ट गर्ने अब आफ्नो परिवारले उसलाई छोडिदियो भने उसले ट्रस्ट कसलाई गर्ने होइन ट्रस्ट इस्युजहरू आउँछ वरिज आउँछ अनि त्यसो भइसकेपछि चाहिँ साइकोलोजिकल इस्युजहरू चाहिँ पनि डेभलप हुँदै जान्छ त्यस्तै यस्तो डिफ्रेन्ट हाम्रो जुन सोसाइटीको नर्म्स एउटा सोसाइटीले चाहिँ एउटा इज्जत भनेर हाम्रो जुन सोसाइटीको एउटा भनौँ न नर्म्सहरू जुन छ त्यसमा र एउटा इन्डिभिजुअलको जुन नर्म्स छ इन्डिभिजुअल मान्छेको जुन कुरालाई सही हो या नर्मल हो भनेर उसले जुन सोचिरहेको छ त्यस्तोमा जब क्ल्यास आयो त्यसपछि साइकोसोसियल प्रब्लम्सहरू चाहिँ बिस्तारै बढ्दै जान्छ अनि यस्तो प्रब्लम्सहरू चाहिँ अब यो त मेरो एक्सट्रिम केस भयो धेरै जस्तो सबैजनाले भन्ला कि उसले चाहिँ बोल्नुपर्छ आवाज उठाउनुपर्छ भनेर तर उसलाई त्यो आवाज उठाउनुको लागि पनि कति सङ्घर्ष गर्नुपर्छ त्यो उसलाई मात्र थाहा हुन्छ किनकि परिवारको मेम्बरहरूले उसलाई धेरै सपोर्ट गर्दैन होइन अनि अर्को आयो त्यो बाहेक अरू माइनर प्रब्लम्सहरू पनि हुनसक्छ अनि त्यस्तो प्रब्लम्सहरू पनि फेस गर्न नसक्ने तिमी त्यति कमजोर भनेर मान्छेहरूले भन्ने गर्छ तर कति मान्छेहरूलाई चाहिँ त्यही सानो कुरा पनि एकदमै मनमा लागेर उसले त्यो सानो कुरालाई पनि डिल गर्न नसकेर चाहिँ अनि आफूलाई एकदमै विक फिल गर्ने हुनसक्छ अरूहरूले त यो प्रब्लम कस्तो सजिलै डिल गर्यो तर म अहिलेसम्म पनि केही डिल गर्नै सकेको छैन भनेर आफूले आफूलाई विक ठान्ने कमजोर ठान्ने आफूलाई वर्थलेस फिल गर्ने त्यस्तो प्रब्लम्सहरू पनि अरूले गर्न सक्यो मैले किन गर्न सकेन भनेर आफूलाई होपलेस फिल गर्ने त्यसरी चाहिँ डिफ्रेन्ट काइन्ड अफ कन्फ्लिक्ट्सहरू चाहिँ आफैमा त्यो बिल्डअप भइरहेको हुन्छ होइन अनि यो कुराहरू चाहिँ जब सेयर गर्न सकिँदैन त्यसपछि यो चाहिँ डिप्रेसन जस्तो एङ्जाइटी जस्तो प्रब्लम्सहरू चाहिँ बढेर आउने गर्छ र यस्तो प्रब्लम्सहरू चाहिँ फेरि कन्टिन्युस मोर देन 2 weeks यो कन्टिन्यू भयो भने चाहिँ अनि यो चाहिँ एकदमै रिस्क भएर एकदमै प्रब्लम नै भयो भनेर चाहिँ हामीले सोच्छौँ अब जस्तै जो पनि डिप्रेसन भन्यो भनेर कुरा गर्छ डिप्रेसन कसलाई हुँदैन कुनै सिचुएसन आयो भने दुःखी हुने त जो पनि हुन्छ नि भनेर भन्न सक्छ तर 2 घन्टा दुःखी हुने या 2 दिन दुःखी हुने र 2 हप्ताभन्दा बढी कन्टिन्युसली 2 हप्ताभन्दा बढी नै दुःखी भइराख्ने सिचुएसन त डिफ्रेन्ट हो नि यति दुःखी भयो कि उसले आफ्नो काम पनि गर्न सकेन डेली फङ्सन केही काम गर्नु पनि सकेन भने उसलाई त एकदमै इस्यु भयो उसले आफ्नो कामै गर्न नसक्ने गरी दुःखी हुनु अब कसैको कस्तो हुन्छ हरेक दिन होइन उसले हरेक दिन कम्प्लेन गर्छ मलाई टाउको दुखेको छ मलाई जिउ दुखेको छ खुट्टा दुखेको छ बाउडेको छ भनेर भन्छ डक्टरलाई देखाउन गयो अनि डक्टरलाई देखाउन जाँदाखेरि पनि सब के टेस्ट गर्छ ब्लड टेस्ट गर्छ अनि सबै फुल बडी चेकअप गर्छ के पनि हुँदैन नर्मल देखिन्छ होइन सबै कुरा नर्मल छ मलाई केही पनि भएको छैन भनेर भन्छ तर त्यस्तो किन भइरहेको छ भन्दाखेरि उसको मेन्टल हेल्थ मानसिक स्वास्थ्यमा चाहिँ असर परेको भएर अनि प्रब्लम भइरहेको हुन्छ उसलाई अनि उसले त्यो जुन कुरा एक्सप्रेस गर्न सक्दैन उसको बडीले एक्सप्रेस गर्छ त्यसपछि सो मानसिक स्वास्थ्य या मनो मानसिक स्वास्थ्यमा चाहिँ यो हाम्रो बडीमा पनि रियाक्सन हुन्छ मानसिक स्वास्थ्यलाई हामीले एकदमै कमजोर एकदमै लाइटली लिइरहेको हुन्छ तर यो मानसिक स्वास्थ्यमा चाहिँ यो हाम्रो सोसाइटीको इम्प्याक्टहरूको कारणले चाहिँ डिफ्रेन्ट काइन्ड अफ इस्युजहरू प्रब्लम्सहरू आइरहेको हुन्छ होइन अनि त्यस्तो प्रब्लम्सहरूलाई चाहिँ हाम्रो सोसाइटीमा चाहिँ अझै त्यो प्रब्लम्सहरूलाई खुलेर भन्ने गर्दैन कि मानसिक समस्या भन्ने बित्तिकै यो त पागलले भयो भनेर लिने यसलाई चाहिँ सिरियस नलिने त्यो दुःख कसलाई हुँदैन भनेर लिदिने त्यसो गर्दाखेरि चाहिँ यो मानसिक समस्याहरूको बारेमा खुलेर बोल्न पनि मानिसहरू चाहिँ डराउने गर्छ अनि डराएर आफैमा राखिरहेपछि चाहिँ यो अनि मानसिक समस्याहरू झन् धेरै बढेर जाने अनि यही मानसिक समस्याहरूमा चाहिँ धेरै एक्सट्रिमिटिज भएर गइरह्यो भने चाहिँ यो डिप्रेसनबाट सुसाइडल हुन जाने त्यस्तो केसेसहरू धेरै सुन्नमा आइरहेको हुन्छ अनि तर अब मैले प्रब्लम्सहरू त भने होइन अनि अब यसबाट सल्युसन्स पनि छ नि त प्रब्लम्सहरू भइसकेपछि सल्युसन्स पनि छ सल्युसन्समा चाहिँ हाम्रो 4वटा मेथड्स छ 4वटामा चाहिँ एउटा भनेको साइकोसोसियल सपोर्ट एन्ड केयर भनेर हुन्छ त्यस साइकोसोसियल सपोर्ट एन्ड केयरमा चाहिँ कस्तो हुन्छ भने एउटा पिरामिड जस्तो हुन्छ हाम्रो होइन सबभन्दा फर्स्टमा हामीले त्यो जो हाम्रो क्लाइन्ट या समस्या लिएर आउनुभएको व्यक्ति छ उहाँको के समस्या हो त्यसलाई बुझ्दाखेरि चाहिँ कति धेरै जस्तो व्यक्तिहरू चाहिँ खान नपाएर बेसिक निड्सहरू नै खानपिन नपाउने लुगा राम्रो अब जस्ट आफ्नो शरीर ढाक्नलाई पनि लुगा नहुने त्यस्तो के कन्डिसन्सहरूको कारणले पनि मानसिक समस्याबाट
गुज्रिरहेका हुन सक्छन्। र त्यस्तो केसेसमा चाहिँ हामीले जस्ट अब डिफ्रेन्ट अर्गनाइजेसन्सहरू छ होइन, उहाँहरूको थ्रुबाट सपोर्ट लिएर यस्तो प्रब्लम्सहरू सल्भ गर्न सकिन्छ, उहाँहरूलाई हेल्प गर्न सक्नुहुन्छ। त्यसरी हेल्प गरेर पनि टु अ सर्टेन लेभल्स यो जुन मानसिक समस्याहरू छ सल्भ हुने गर्छ। नेक्स्ट अब जस्तै साथीसँग पनि हाम्रो मनमुटाव भयो, साथीभाइसँग नातागोतासँग मनमुटाव भयो भने पनि हामीलाई कहिलेकाहीँ साइकोसोसियल प्रब्लम्सहरू हुनसक्छ होइन। त्यस्तो केसेसमा दुईजनासँग कम्युनिकेट गरेर हुन्छ या साथीभाइको त्यो समस्या के हो त्यसलाई सल्भ गरेर त्यसरी पनि एउटा साइकोसोसियल प्रब्लम सल्भ गर्न सकिन्छ। यो चाहिँ अब अझै जुन बेसिकबाट अलिकति माथि लेभलमा गयो होइन। अनि त्योभन्दा अझै सिभियर केस भनेको चाहिँ जुन मैले अघि भने एकदमै डिप्रेसन नै हुने गरी दुई हप्ताभन्दा बढीसम्म चाहिँ अब उसलाई एउटा काउन्सिलर नै चाहिने, उसलाई के भएको मेन कुन कुराले इस्यु भयो त्यो कुरा थाहा नपाइसकेपछि चाहिँ उसलाई चाहिँ अब काउन्सिलरले नै गएर चाहिँ हेल्प गर्नुपर्ने, काउन्सिलरले नै सुन्नुपर्ने त्यस्तो केसेस हुनसक्छ। र फाइनल एकदमै पिक केस भनेको चाहिँ साइकोटिक केसेसहरू हुनसक्छ, जहाँ चाहिँ एकदमै स्पेसलाइज्ड साइकोलोजिस्ट साइकेट्रिकहरूले नै हेर्नुपर्ने हुन्छ, जुनमा चाहिँ यस्तो सिभियर केसेसहरूमा चाहिँ के हुन्छ भने उसले आफ्नो दुनियाँ नै नयाँ दुनियाँ, जस्तै हाम्रो एउटा रियालिटी छ तर उसको रियालिटी नै डिफ्रेन्ट छ। उसले हेर्ने तरिका, जुन तरिकाले हामीले संसारलाई हेर्छौँ त्यो तरिकाभन्दा उसले हेर्ने तरिका नै टोटली डिफ्रेन्ट हुन्छ होइन। जस्तै हामीले सुन्ने गरेको छौँ कोही व्यक्तिहरूले चाहिँ एकदमै मलाई कसैले मार्न आएको जस्तो लाग्छ, एकदमै सङ्काल हुने, त्यो हरेक मान्छेहरूले चाहिँ मलाई नराम्रो गर्ने नै प्लान गरिरहेको जस्तो, प्लटिङहरू गरिरहेको जस्तो भन्ने त्यस्तो पनि समस्या हुनसक्छ कि उसकै साथी नै होस् तर उसले उसको आफ्नो साथीलाई पनि ट्रस्ट गर्न सक्दैन होइन। त्यस्तो केसेसहरू हुनसक्छ। या त अरू जस्तै भूतप्रेतहरू देखिरहेको छ, आत्माहरू देखिरहेको छ भने जुन हाम्रो नर्मल लाइफमा हामीले देख्दैनौँ, त्यस्तो केसेसहरूमा अब किन भइरहेको छ भन्ने कुराहरू चाहिँ एकदमै स्पेसली यो साइकोटिक केसेसहरू चाहिँ साइकेट्रिकहरूकोमा गएर नै साइकोलोजिकल ट्रिटमेन्ट नै चाहिने हुनसक्छ। त्यस्तोमा चाहिँ मेन स्पेसलाइज केसेस भयो। अनि त्यसपछि यस्तो केसेसहरूलाई चाहिँ हाम्रो अर्को यो साइकोसोसियल इस्युजहरूलाई चाहिँ सल्भ गर्ने तरिका भनेको साइकोसोसियल इन्टरभेन्सन भन्नाले यस्तोमा चाहिँ अब डिफ्रेन्ट पोलिसिजहरू ल्याएर गर्न सकिन्छ कि यसै हामीले जुन मैले अवेरनेस प्रोग्राम गरिरहेको छु त्यस्तै गरी अवेरनेस जेनेरेट गरेर मानिसहरूलाई यस्तो साइको एजुकेसनहरू दिने, पोलिसिजहरू बनाउने, कुनै एउटा सर्टेन कम्युनिटी लेभलमा जस्तै एउटा पोलिसी बनायो अरे हरेक परिवारको एटलिस्ट एकजना व्यक्ति चाहिँ इम्प्लोइड हुनुपर्छ भनेर भन्यो भने एउटा पोजिटिभ इम्प्याक्ट भयो होइन। हरेक फ्यामिलीको एकजना व्यक्तिले चाहिँ एजुकेसन 10th ग्रेडसम्म एजुकेसन पाएकै हुनुपर्छ, त्यस्तो पाएको छैन भने चाहिँ जसरी भए पनि प्रोभाइड गर्ने भनेर एउटा पोलिसी बनायो भने सबैजना एजुकेटेड हुनुको लागि चाहिँ एउटा पोलिसी बनाएको जस्तै भयो नि। यस्तो एजुकेटेड हुँदाखेरि चाहिँ साइकोसोसियल एजुकेसन पनि पाउँदाखेरि धेरै हदसम्म अवेरनेसहरू हुँदाखेरि चाहिँ साइकोसोसियल प्रब्लम्सहरू चाहिँ अलिकति भए पनि कम हुन्छ होइन। यसरी चाहिँ हामीले प्रब्लम्सहरू बढ्नुबाट चाहिँ घटाउन नसके पनि बढ्न नदिने तरिकाहरूलाई चाहिँ साइकोसोसियल इन्टरभेन्सन भन्छ। र यसरी पनि हामीले साइकोसोसियल इस्युजहरूलाई चाहिँ सल्भ गर्ने कोसिस गर्छौँ। अनि नेक्स्ट भनेको साइकोसोसियल काउन्सिलिङ हो। काउन्सिलिङ भन्ने बित्तिकै चाहिँ हाम्रो कस्तो मेन्टालिटी छ भने हामीले एउटा प्रोफेसनलको अगाडि गयो अनि उसले चाहिँ हामीलाई उसको आफ्नो त्यो फिल्डमा अलरेडी एक्सपर्ट छ अनि उसले चाहिँ आइडियाजहरू दिन्छ, एडभाइसहरू दिन्छ होइन। जस्तै करियर काउन्सिलिङ गर्ने बेलामा पनि यो पढ्दाखेरि ठिक हुन्छ, अहिले यो करियर राम्रो छ, तिम्रो हिसाबलाई यस्तो छ भन्ने त्यसरी एडभाइसहरू दिने, त्यस्तो डिफ्रेन्ट हुन्छ। तर साइकोसोसियल काउन्सिलिङमा चाहिँ एडभाइस दिने गरिँदैन। साइकोसोसियल काउन्सिलिङमा चाहिँ कम्प्लिटली क्लाइन्टमै भर पर्छ। उसले चाहिँ अब त्यो क्लाइन्टको जुन मैले अघि नै भनिहालेँ इन्टरनल इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्ट, त्यसमा उसले के बिहेभियर
निकालेको छ होइन, कुन चाहिँ कुराले चाहिँ उसलाई एकदमै हिट गरिरहेको हुन्छ, कुन कुराले चाहिँ उसलाई असर पारेको छ, त्यो कुरा चाहिँ एकदमै खोतलेर उसको मनभित्र गएर उसको प्रब्लम के हो त्यो एक्ज्याक्ट प्रब्लमलाई भेट्टाएर अनि त्यो प्रब्लमलाई रिजल्भ गर्ने जो क्लाइन्टहरू आएको हुन्छ यो साइकोसोसियल काउन्सिलिङको लागि भनेर, उनीहरूलाई चाहिँ युजुअली प्रब्लम्सहरू उनीहरूले आफूले हेर्ने तरिकाले हेरिसकेको हुन्छ होइन। त्यही भएर हामीले जब यदि हाम्रो एज अ ह्युमन चाहिँ के बानी हुन्छ भने कोही हाम्रो लागि हेल्प गर्नको लागि आयो भने यो ट्राई गरी हेर न, त्यो ट्राई गरी हेर न भनेर हामीले एडभाइस दिने गर्छौँ होइन। तर इन मेनी केसेस, मोस्ट केसेस चाहिँ यो जुन साइकोसोसियल इस्युज भइरहेका व्यक्तिहरू हुन्छ उनीहरूले आफूले सक्दो सबै ट्राई गरिसकेको हुन्छ र त्यसरी यो ट्राई गर त्यो ट्राई गर भन्दाखेरि चाहिँ उनीहरूले आई अलरेडी ट्राइड भन्ने जस्तो उनीहरूलाई फिल हुनसक्छ। अनि मैले यो जुन गरिसकेँ त्यो फेरि त्यही कुरा नै भनिरहेछ भने यो मान्छेले सायद मलाई हेल्प गर्दैन कि भन्ने एउटा त्यस्तो नि हुनसक्छ। तर हामीले एज अ काउन्सिलर चाहिँ काउन्सिलिङमा चाहिँ त्यो त्यसरी एडभाइस दिनुभन्दा पनि उसलाई चाहिँ एक्ज्याक्टली के कुराले त्यो उसलाई एडभाइस चाहिरहेको हुँदैन, सायद कहिलेकाहीँ जस्ट उसको पीडा सुनिदियोस् भनेर एउटा जस्ट उसलाई के प्रब्लम भइरहेको छ उसलाई बुझिदियोस् भन्ने मात्र पनि हुनसक्छ होइन। अर्को हामीले धेरै गर्ने काउन्सिलिङ गर्ने बेलामा गर्ने गल्ती भनेको चाहिँ ऊ एडभाइस माग्न या सुनिदियोस् मेरो प्रब्लम पोख्छु भनेर आइरहेको हुन्छ प्रब्लम पोख्नलाई। तर प्रब्लम पोख्नुभन्दा अगाडि हामीहरूले नै बढी कुराहरू गरेर अनि मैले पनि तिम्रो एजको बेलामा यस्तो यस्तो प्रब्लमहरू फेस गरेको थिएँ भनेर आफ्नो स्टोरी भन्छौँ। उसको कुरा के हो, मेन उसलाई खासमा मनमा लागेको कुरा के हो, उसको खास इस्यु के हो, त्यो सुन्दै नसुनिकन आफ्नो कुराहरू नै भनेर आफ्नो स्टोरीहरू भनेर उसलाई चाहिँ सायद मोटिभेट गरेको जस्तो ठान्छौँ हामीले। तर काउन्सिलिङ साइकोसोसियल केसेसमा चाहिँ मोटिभेसन पनि कहिलेकाहीँ चाहिँ फेल खान सक्छ। जस्तै हामीहरूले मोस्ट अफ द टाइम फेलियरको केसमा चाहिँ जस्तै मार्क जकरबर्ग निकै इक्जाम्पल दिन्छ होइन। अनि हि वाज अ कलेज ड्रप आउट भनेर हामीले इक्जाम्पलहरू दिन्छौँ। तर जो फेल भइरहेको त्यो व्यक्ति छ उसलाई चाहिँ त्यो फेल भएको कुरामा चाहिँ अब मार्क जकरबर्ग पो अलिकति एकदमै खतरा मान्छे थियो त्यही भएर ऊ भयो, म त्यस्तो मान्छे छैन भनेर उसले अपोजिट पनि लिन सक्छ होइन। त्यही भएर उसको भ्यूलाई बुझ्नको लागि उसको एक्ज्याक्ट थट प्रोसेस कस्तो छ भनेर बुझ्नको लागि चाहिँ साइकोसोसियल काउन्सिलिङबाट नै त्यो काउन्सिलर्सहरूले नै गर्न सक्छ होइन। हामीले कति कुराहरू चाहिँ हेल्प गर्छु भन्दै पनि एज अ नर्मल ह्युमन बिङले चाहिँ हामीले गलत गरिरहेको हुनसक्छ, किनकि उसको मनभित्र एक्चुअली के असर परिरहेको छ भनेर हामीले एकैचोटि थाहा पाउन सक्दैन। त्यसको लागि अर्को एउटा इक्जाम्पल मैले के भन्छु भने जस्तै एकजना मान्छेको बुढो मान्छेको जो चाहिँ एकदमै एल्कोहलिक छ होइन, जडिया छ भने र उसको 2जना छोरा छ अरे भने 2जना छोराले उस्तै गरी नै त्यो स्टोरी लिन्छ भन्ने थाहा हुँदैन। उसको 2जना छोरामध्ये एकजना छोराले चाहिँ मेरो बुवा पनि रक्सी खाने भयो म पनि रक्सी नै खान्छु भनेर त्यसरी उसको बुवाकै बाटो पनि लाग्न सक्छ। तर अर्को छोराले फेरि होइन मेरो बुवाले रक्सी खाएको भएर हाम्रो जिन्दगी यस्तो गाह्रो भयो, म रक्सी खाँदैन म पढ्छु भनेर अर्को बाटो लाग्न पनि सक्छ। त्यसरी यदि एउटै व्यक्तिको 2जना छोरामा डिफ्रेन्सेस हुनसक्छ भने हरेक मान्छेहरूले हेर्ने तरिका डिफ्रेन्ट हुनसक्छ, प्रब्लम्सहरू हेर्ने तरिका डिफ्रेन्ट हुनसक्छ। सो त्यस्तो डिफ्रेन्सेसहरूलाई बुझ्ने डिफ्रेन्ट पर्सपेक्टिभले हेर्ने त्यो क्लाइन्टकै ठाउँमा बसेर हेर्ने सक्ने क्षमता चाहिँ एउटा साइकोसोसियल काउन्सिलरको चाहिँ हुन्छ होइन। त्यसरी नै हेर्नुपर्ने हुन्छ र त्यसरी पनि एउटा सल्भ गर्ने हुन्छ। र अर्को फाइनल भनेको चाहिँ मेडिसिन्स होइन। मेडिसिन्स पनि हाम्रो मेडिसिन्समा पनि अब धेरैजना व्यक्तिहरूको चाहिँ औषधि खानु हुँदैन भन्ने एउटा कन्सेप्ट छ होइन। औषधि खायो भने औषधिको लत लाग्छ, औषधि नै खानुपर्ने बाध्यता जस्तो भएर जान्छ, औषधि खानेपानी चाहिँ गर्नु हुँदैन भन्ने मान्छेहरूको चाहिँ सोच हुन्छ। तर औषधि पनि जस्तै एक्सट्रिम केसेसहरूमा चाहिँ औषधि खानुपर्ने हुन्छ। जस्तै तपाईँहरूले ब्लड प्रेसर हाई हुँदाखेरि ब्लड प्रेसरलाई मेन्टेन गर्नको लागि औषधि खानुहुन्छ, सुगर हाई भएको बेलामा सुगर ब्यालेन्स गर्नको लागि औषधि खानुहुन्छ नि। त्यस्तै हाम्रो पनि मेन्टल इस्युजमा पनि अब जस्तै एकदमै लो छ होइन हाम्रो
एउटा सेल्फ एस्टिम नै लो छ भने त्यो सेल्फ एस्टिमलाई अलिकति भए पनि बढाउने खालको केमिकल्सहरू मेडिसिन्सहरू चाहिँ हुन्छ। अनि त्यस्तो औषधिहरू खाएर चाहिँ फर्स्ट एकदमै सिभियर केसेसहरूको लागि चाहिँ त्यो मेडिसिन्सहरू खाएर त्यो एकदमै हेल्प गर्छ नि। यदि ब्लड प्रेसरको लागि औषधि खानुहुन्छ, सुगरको लागि खानुहुन्छ भने हाम्रो मेन्टल हेल्थ मानसिक स्वास्थ्यको लागि औषधि किन नखाने। औषधि खाएर यदि पोजिटिभ इफेक्ट हुन्छ भने वाइ नट होइन। तर औषधि खाएर एउटा चाहिँ के याद गर्नुपर्छ भने औषधि खाएर मात्र प्रब्लम सल्भ हुन्छ भन्ने चाहिँ हुँदैन। औषधि खाएर त्यो अर्को सँगसँगै थेरापी गर्नुपर्ने, काउन्सिलिङ गर्नुपर्ने हुन्छ। औषधि खायो, औषधि खाउन्जेलसम्म मेबी अलिकति बेटर फिल गर्नुहुन्छ, तर औषधि खाएर खान छोड्नुभयो फेरि प्रब्लम फेरि कन्टिन्यू हुनसक्छ। त्यही भएर यो रुटमा गएर मेन प्रब्लमको कज के हो त्यसमा गएर हेर्नुको लागि चाहिँ फेरि काउन्सिलिङ थेरापीहरू गरेर त्यसलाई त्यो प्रब्लम्सहरूलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। अनि अब त्यो काउन्सिलिङहरू गर्दाखेरि चाहिँ अर्को अब कस्तो खालको बेनिफिट्सहरू पाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ काउन्सिलिङ गर्दाखेरि लेस एङ्जाइटी हुन्छ होइन। आफ्नो सेल्फ कन्फिडेन्सहरू बढाउनेलाई सिकाउनुहुन्छ त्यहाँनिर काउन्सिलर्सहरूले। रिलेसनसिपहरूलाई मेन्टेन गर्न, कसरी रिलेसनसिपहरू मेन्टेन गर्ने भन्ने कुराहरू सिकाउनुहुन्छ। इमोसनल ब्यालेन्सहरू कसरी गर्ने, स्ट्रेस रिलिफ कसरी गर्ने, हामी एकदमै तनाव छ भने त्यो तनावलाई कसरी गर्ने भन्ने एक्सर्साइजहरू हुन्छ। एबिलिटी टु सेट बााउन्ड्रिज, अब कुन कुरालाई चाहिँ हामीले कुन लेभलसम्मलाई एक्सेप्ट गर्ने। अब जस्तै हाम्रो सोसाइटीमा चाहिँ धेरै जसो कुराहरूलाई सहनुपर्छ भनेर भन्छ, तर त्यो कुन लेभलसम्म सहनुपर्छ भन्ने कुरा, त्यो जुन बााउन्ड्री सेट गर्नुपर्ने हुन्छ आफ्नो हेल्थको लागि, त्यो बााउन्ड्री सेट गर्ने तरिकाहरू पनि सिकाउनुहुन्छ। ट्रमा रेजोल्युसन्स, अनि यसरी चाहिँ एउटा लाइफ स्किल्स जस्तो नै जुन एउटा नर्मल मान्छेले चाहिँ सिक्नलाई बाँकी नै हुन्छ, डिफ्रेन्ट सिचुएसन्सको कारणले उसले सिकेको हुँदैन, त्यो कुराहरू पनि सिकाउने गर्छ होइन। अनि त्यही भएर चाहिँ काउन्सिलिङ चाहिँ एकदमै हेल्पफुल नै हुन्छ भन्ने कुरा हो। आई थिङ्क मैले यो भिडियो नै मेरो प्रेजेन्टेसन नै देखाउन पाएको भए मेबी बेटर हुन्थ्यो, तर आज मैले देखाउन पाइनँ। म नेक्स्ट सेसन नेक्स्ट टाइममा चाहिँ म भिडियो पनि देखाउने कोसिस गर्छु, मेरो प्रेजेन्टेसनहरूलाई नै देखाउने कोसिस गर्छु। मेरो आज फर्स्ट टाइम थियो, म मोनोटोन भएँ या भएन, केही फिडब्याक क्वेसन्स केही छ भने प्लिज अहिले राखिदिन्छु। म आफूले जानेको आन्सर क्वेसनको आन्सर पनि रिप्लाई गर्ने ट्राई गर्छु। आज खासमा त आई डोन्ट नो कतिको इफेक्टिभ भयो, तर मेन कुराहरू चाहिँ त्यति नै हो। अनि या एनी क्वेसन्स? चारजना हुनुहुन्छ। सो क्वेसन्स छैन जस्तो छ। सो त्यति नै हो। त्यसो भए आजलाई म मेरो यो भिडियोलाई चाहिँ मेरो पेजमा पनि राखिदिन्छु। अनि होपफुली यस चाहिँ अरू टाइमको लागि पनि युजफुल हुन्छ। नेक्स्ट मैले फेरि यही कुराहरूलाई नै चाहिँ मैले फेरि सन्डे 9 AM इङ्ग्लिसमा भन्ने ट्राई गर्छु भनेर सोचिरहेको छु, एज एन अवेरनेस प्रोग्राम। सो सेयर गरिदिनुहोस् अझै, अनि फिडब्याक्सहरू पनि दिनु। इट
वुड बी रियली हेल्पफुल भन्दै आजलाई चाहिँ म बाई बाई टाटा भन्छु। थ्याङ्क यू। जसले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो हाम्रो गाइडेन्समा गाइड गर्नुहुने हाम्रो म्याम विजया म्याम र निर्मला म्यामले पनि धेरै हेल्प गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यति भन्दै आजलाई बाई बाई। थ्याङ्क यू सो मच।